बागमती प्रदेशभित्र सरकारी कामकाजको भाषा नेपालीसँगै तामाङ र नेपाल भाषा कार्यान्वयनमा आएको छ। प्रदेश तहमा पहिलो पटक बागमतीमा नेपाली बाहेक अन्य मातृभाषालाई सरकारी कामकाजको भाषा बनाएको हो। सोमबार बसन्तपुरमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले तामाङ र नेपाल भाषालाई बागमती प्रदेशको सरकारी कामकाजको भाषा घोषणा गर्नुभयो। यो घोषणासँगै अब बागमती प्रदेशमा सरकारी कामकाजमा नेपालीसँगै नेपाल भाषा र तामाङ भाषा कार्यान्वयनमा आएको छ। बागमती प्रदेश सरकारको यो निर्णयले प्रदेशभित्र बहुल संख्यामा रहेका र आत्मसम्मान र पहिचान खोजिरहेका समुदाय खुसी छन्। नेवा भाषा, नेपाल भाषा र तामाङ भाषा, विशेष गरी यो प्रदेशमा बाहुलीको रूपमा भएको यो दुईवटा समुदायको भाषालाई सरकारी कामकाजी भाषाको रूपमा जुन प्रदेश सरकारले जुन आजको दिनदेखि कानुनको तहमा लगेको छ, त्यसको लागि म विशेष गरी प्रदेश सरकार, बागमती प्रदेश सरकारका माननीय मुख्यमन्त्री शालिग्राम जङ्गवदेलज्यू लगायत उहाँका मन्त्रीमण्डल र बागमती प्रदेश सभाका सदस्य मान्यज्यूहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि नेपाल भाषा सिकाउने भनेर मान्छे जम्मा गरेर सुरु गऱ्यौँ, एक महिना हुँदाखेरि 3 मात्रै मान्छे बाँकी थियो। त्यसको मतलब चाहिँ यो भाषा सिकेर फाइदा हुने के भन्ने खालको थियो। अब चाहिँ हामीलाई के छ त भन्दा यो भाषा सिक्दा अब चाहिँ अपर्च्युनिटीहरू चाहिँ आएको छ, त्यो माध्यम चाहिँ हामी खुसी छौँ। अब यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन चाहिँ अलिकति चुनौती नै छ। प्रदेश सरकारले चाहिँ आज हाम्रो नेवार समुदाय र तामाङ समुदायलाई चाहिँ विशेष गरी चाहिँ यो भाषालाई चाहिँ आधिकारिक दिनुभएकोमा र यसलाई चाहिँ हाम्रो कार्यान्वयन गर्न चाहिँ विभिन्न कठिनाइ त भए तापनि यसलाई चाहिँ स्कुल लेभलदेखि चाहिँ लान सकियो भने अझै राम्रो चाहिँ प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ आशा राख्दछु। जनगणना 2078 अनुसार बागमती प्रदेशमा सबैभन्दा धेरै क्रमश नेवार, बाहुन, छेत्री र तामाङ जातिको बसोबास रहेको छ। बागमती प्रदेश सरकारले 2079 भदौ 27 गते नेपाल र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको रूपमा प्रयोगमा ल्याउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार सामाजिक विकास मन्त्री कुमारी मोक्तान र समितिका विज्ञ सदस्यहरू अमृत कुमार योञ्जन र ओमकारेश्वर श्रेष्ठ रहेको 3 निर्माण गरी तयारीको काम थालिएको थियो। समितिले मुख्यमन्त्री शालिगराम जमकटेललाई प्रतिवेदन बुझाएपछि भाषा सम्बन्धी ऐन निर्माण गरी तामाङ र नेपाल भाषालाई सरकारी कामकाजको भाषाको रूपमा कार्यान्वयनको प्रक्रिया अघि बढेको हो। बहुसङ्ख्यक तामाङ र नेवा समुदायको बसोबास रहेको बागमती प्रदेशमा अब सरकारी कामकाजमा थप सहजता हुने सरकारवालाको भनाइ छ। भाषा दिवसको रूपमा तामाङ भाषा र चाहिँ नेवारी भाषा, नेपाल भाषालाई चाहिँ अब कामकाजी रूपमा चाहिँ प्रयोग गर्ने जुन चाहिँ घोषणा गरेको छ, आज सम्मानीय प्रधानमन्त्रीज्यूले जुन उद्घाटन गरेर जुन कार्यक्रमको आयोजना गर्नुभयो, म बागमती प्रदेश सरकारले म विशेष धन्यवाद दिन चाहन्छु। हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ। यसलाई अब चाहिँ कार्यान्वयनको पछि अब महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अब सम्बन्धित निकायहरूमा, कार्यालयहरूमा उहाँ चाहिँ यसलाई चाहिँ कार्यान्वयन गर्न लागि त्यो बजेट व्यवस्थापनदेखि लिएर सबै कार्यहरू चाहिँ गर्न जरुरी छ, अर्थात् चाहिँ कतिपय सवालमध्ये त्यहाँको प्राविधिक जनशक्तिहरूको तयारीदेखि लिएर अब चाहिँ भाषिक हिसाबले तयारीहरू गर्न जरुरी छ। प्रदेश सरकार कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2080 प्रदेश प्रमुखबाट 2080 कार्तिक 23 गते प्रमाणीकरण भएको थियो। यो ऐन लागू भएपछि बागमती प्रदेशमा अब सेवाग्राहीले चाहेको सरकारी कामकाजको भाषामा लिखित वा मौखिक सूचना प्रदान गर्नुपर्ने हुन्छ। सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले सरकारी कामकाजको भाषा प्रयोग गर्न इन्कार गरेमा जरिवाना, सजाय हुने समेत प्रावधान राखिएको छ। बागमती प्रदेशमा विभिन्न जात जातिका 104 भाषा बोली चालीमा रहेको सामाजिक विकास मन्त्री मोक्तान संयोजक टोक समितिले मुख्यमन्त्रीलाई बुझाएको प्रतिवेदनमा उल्लेख छ। मकवानपुरबाट कृष्ण सारू मगरको रिपोर्ट।